नमस्कार, प्राइम समाचारमा स्वागत छ। म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तह निर्वाचनमा हरियो रङको मतपत्र छाप्ने योजनामा एमाले अध्यक्ष ओलीको आपत्ति। हरियो रङ मतदाता र गणक मैत्री भएको आयोगको जवाफ। माओवादी अध्यक्ष दाहालद्वारा गठबन्धन एक ढिक्का राख्दै चुनाव केन्द्रित हुन आह्वान। एमसीसी लगायत पार्टीका आन्तरिक विवाद सल्टिएको दावी। प्रधानमन्त्री र अर्थमन्त्री फरक पार्टीको हुँदा मुलुकको आर्थिक नीति नै प्रभावित। अर्थतन्त्र सुधारप्रति प्रधानमन्त्री देउवा सक्रिय। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा हाउस अफ कमन्समा बेलायतका सांसदहरूलाई सम्बोधन। रुसी सेना विरुद्ध जंगल, खेत र सडकबाट जवाफ दिने उद्घोष। अब समाचार विस्तारमा। स्थानीय तहको चुनावको लागि निर्वाचन आयोगले तयारी थाले पनि मतपत्रको विषयमा भने विवाद भएको छ। निर्वाचन आयोगले निर्वाचन चिन्ह हरियो रङ राख्ने निर्णयको प्रमुख प्रतिपक्षी नेकपा एमाले विरोध गरेको छ। एक रिपोर्ट। निर्वाचन आउनका लागि 67 दिन मात्र बाँकी रहँदा निर्वाचन आयोगले हरियो रङको चिन्ह भएको मतपत्र छपाउने तयारी थाले पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने त्यसमा आपत्ति जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा हरियो रङको चिन्ह राख्ने आयोगको निर्णयप्रति आपत्ति जनाएका हुन्। 112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा अखिल नेपाल महिला सङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निर्वाचन चिन्ह हरियो राख्ने निर्णय सच्याउन पनि उनले आयोगको ध्यानाकर्षण गराए। उनले कुनै पनि कारणले मतपत्रमा हरियो रङ राख्न उचित नहुने दावी गरेका छन्। तर नेकपा एमाले जनाएको आपत्तिमा भने निर्वाचन आयोग बेखबर छ। निर्वाचन आयोगले अहिलेसम्म यस विषयमा कसैसँग पनि औपचारिक जानकारी नआएको दावी गरेको छ। यो धार्मिक हिसाबले राख्ने हो के हिसाबले हरियो चिन्ह राख्ने, अथवा कसैको हरियो देखिने चिन्ह छ कसैको त्यसकारण राख्ने, केका लागि राख्ने? सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो कि किन हरियो राख्ने? यदि हो हरियो राख्ने निर्णय गरेको भने होइन भने त्यो सञ्चार माध्यमले आफ्नो त्रुटि सच्याउनुपर्छ। यदि निर्वाचन आयोगले नै त्यो गरेको हो भने निर्वाचन आयोगले त्यस्तो त्रुटि सच्याउनुपर्छ। हरियो सरियो हुँदैन। तर नेकपा एमाले जनाएको आपत्तिमा भने निर्वाचन आयोग बेखबर छ। निर्वाचन आयोगले अहिलेसम्म यस विषयमा कसैबाट पनि औपचारिक जानकारी नआएको दावी गरेको छ। निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले त्यस्तो कुनै जानकारी नआएको तर विवाद भएमा आफूहरू छलफल गर्ने बताए। दलहरूबाट धेरै नै अब त्यसबारे फरक धारणा चाहिँ आयो भने बेग्लै कुरा हो, नै भने आयोगले धेरै सोची बुझी गरेर नै अब रङमा भिन्नता आउनु आवश्यक छ भनेर नै निर्णय गरे हो। आयोगले गरे निर्णय हो, भर्खरै निर्णय गरेका छ। अब यसमा चाहिँ केही अब औपचारिकमा केही आयो भने अब आयोगले त्यसमा चाहिँ अब त्यसको बारेमा केही छलफल गर्ला, त्यो पछि नै हुने कुरा हो। अहिलेलाई चाहिँ त्यस्तो औपचारिकमा त्यस्तो खालको कुराहरू आएको छैन। आयोगले प्राविधिकहरूसँग छलफल गरेर हरियो मतपत्र छाप्ने निर्णय गरेको पनि जनाएको छ। आयोगले 2074 सालको निर्वाचनमा सेतो मतपत्रमा नीलो रङको चिन्ह भएको र स्वस्तिक छाप पनि निलै भएकाले समस्या परेको हुँदा प्राविधिक रूपमै परामर्शमा हरियो रङ छनौट गरिएको पनि जनाएको छ। आयोगले निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखाना र सामग्री ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवाका लागि सम्बन्धित फर्म तथा संस्थाहरू सूचीकृतका लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। झण्डै फुटको संघारमा पुगेको नेकपा माओवादी केन्द्रको विवाद साम्य पार्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सफल भएका छन्। पार्टी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित हुनुपर्ने भएकाले अहिले पार्टी लाइन विपरीत नजान सबैलाई सहमत गराउन उनी सफल भएका छन्। एक रिपोर्ट। सोमबार केन्द्रीय समितिको बैठकपछि पार्टीभित्रको अन्तर्विरोध साम्य पार्न सफल भएकोमा प्रचण्ड फुरुङ्ग देखिन्थे।
बैठक हलबाट बाहिरिँदै गर्दा उनले प्राइम टाइम्सलाई संक्षिप्त प्रतिक्रिया दिँदै अब सबै नेताहरू एक भएर चुनावको तयारीमा लाग्ने सहमति बनेको जानकारी गराएका थिए। अहिले हाम्रो भित्र एमसिसीको विषयलाई लिएर जो समस्या देखिया थियो र मिडियामा अलि बढी नै अतिरञ्जित प्रचारहरू पनि आएका थिए, तर हामीले धैर्यतापूर्वक बडो विवेकपूर्ण ढङ्गले रचनात्मक र सृजनात्मक ढङ्गले यसलाई समाधान गर्यौं र पार्टीलाई एकताबद्ध गर्यौं र एउटै कार्यक्रम लिएर एउटै भाषा लिएर चुनावमा जाँदैछ। प्रचण्डले भने चाहिँ विरोधी पक्ष पनि अहिले विवादका कुनै विषयमा सार्वजनिक अभिव्यक्ति नदिन राजी भएको छ। नारायण काजी श्रेष्ठको समूहले संसदबाट एमसिसी पारित भएपछि त्यसलाई राष्ट्रघाती कदम भएको आरोप लगाउँदै आएको थियो, जुन आरोप प्रचण्डतर्फ केन्द्रित रहेको बुझाइ थियो। यही विषयले पार्टीमा अन्तर्कलह सिर्जना गरेको थियो। अहिले एमसिसी लगायत समसामयिक मुद्दा केही समयका लागि होल्ड मात्रै गरिएको तर विवाद भने समाप्त भइ नसकेको श्रेष्ठ पक्षको धारणा छ। अहिले विवादभन्दा पनि निर्वाचन महत्त्वपूर्ण भएकाले विरोध छाडेर निर्वाचनमा केन्द्रित हुने माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले बताए। अहिले सङ्गठनात्मक रूपमा देशको राजनीतिक रूपमा विभिन्न विषयमा उठेका मुद्दाहरूको बिचमा त्यो चाहिँ अहिले थाती राखेर अहिले हाम्रो मुख्य फोकस कहाँ त भन्दाखेरि निर्वाचनमा नै हो। स्थानीय तहको निर्वाचन पछाडि अनि हाम्रो पार्टीले निर्णय नै गरिसकेका छ अर्को केन्द्रीय समितिको बैठकमा विविध राजनीतिक विषयहरू जेठ विषयले विविध राजनीतिक विषयहरूमा छलफल हुन्छ। तपाईँहरूले भन्नु खोजेको चाहिँ नि एमसिसी सम्बन्धी मुद्दा लगायतका सबै कुराहरूमा छलफल हुन्छ। अर्को पक्ष भने यसलाई माओवादी केन्द्रको लोकतान्त्रिक अभ्याससँग जोडेर हेर्छ। बागमती प्रदेशका अध्यक्ष सरल सहयात्रीका अनुसार यसअघि कम्युनिस्ट पार्टीमा फरक विचार राखिन्थ्यो र फरक विचारकै कारण पार्टी फुट्ने गर्थ्यो, तर अहिले पार्टीमा साँच्चैको जनवादी केन्द्रीयता लागू भएको छ। भिन्न मत पनि पार्टीको सम्पत्तिको रूपमा रहन्छ, तर फरक मुद्दाकै कारण पार्टी विभाजित भने हुँदैन। छलफल र बहस हुन्छ र बहुमतले निर्णय गर्छ। अहिलेको केन्द्रीय समितिले पनि त्यही लोकतान्त्रिक अभ्यास गरेको हो। यसभन्दा अगाडि चाहिँ बहस गर्ने, आफ्नो पक्षमा भए त्यसलाई स्वीकार गर्ने, नभए पार्टी फुटाउने भन्ने हाम्रो एक खालको चाहिँ कम्युनिस्ट त्यो परम्परा र रोग हो। त्यो रोगबाट मुक्त भएर बहसमा स्वतन्त्रता दिने र बहुमतले गरेको निर्णय स्वीकार गर्ने, अल्पमतको विषयलाई सम्मानपूर्वक त्यसलाई नोटमा राख्ने भन्ने जुन जनवादी केन्द्रीयताको मूल विधि हो, त्यो विधिलाई यसपालि सबैले स्वीकार गर्नुभयो। त्यसकारणले यो चाहिँ व्यवस्थित भयो। प्रचण्डले निर्वाचन अघि विवादको विषयमा बहस नगरौँ भनेर प्रस्ताव गरेका थिए। कुनै न कुनै किसिमको फेस सेभिङ खोजिरहेको श्रेष्ठ समूह पनि त्यसमा मन्जुर देखियो। बैठकमा बोल्ने अधिकांश नेताहरूले पनि फरक मतलाई नोट गरेर राखौँ तर पार्टीको आधिकारिक निर्णयमा कुनै प्रश्न नउठाउँ भन्ने धारणा राखेका थिए। यो धारणामा दुवै पक्ष एक ठाउँमा आएपछि तत्कालका लागि पार्टीभित्रको दुर्घटना टर्यो। यो सँगै विवादलाई एकमुष्ट समाधान गर्न प्रचण्ड सफल रहेको विश्लेषण गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्बै विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अर्थतन्त्र चुनौतीपूर्ण स्थितिमा पुगिसक्दा पनि सरकार अर्थतन्त्र सुधारतर्फ लागेको देखिँदैन। अर्थतन्त्र सुधारतर्फ प्रधानमन्त्री शेरबहादुर देउवा स्वयंले सक्रियता देखाए पनि टालटुले नीतिका कारण समस्या झन गम्भीर हुँदै गएको छ। एक रिपोर्ट। दिनदिनै अर्थतन्त्र सङ्कटतर्फ उन्मुख छ। महँगी बढ्नेदेखि आर्थिक परिसूचकहरू सबै खस्किरहेका छन्। सरकारको नेतृत्व गरेकाहरूले एमसिसीको मुद्दा पटाक्षेप गरिसके। यति नै बेला अर्थतन्त्र समस्यामा पर्यो भनेर सञ्चार जगत, अर्थविद एवं नागरिक समाज लगायत सबैले खबरदारी गरिरहेका छन्, तर सरकारले सुनिरहेको देखिन्न। बल्ल सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थतन्त्रबारे चासो दिएर अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, नेपाल राष्ट्र ब्याङ्क र विकासे मन्त्रालयका उच्च अधिकारीहरूसँग छलफल गरे। प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएपछि यति बेला सबैलाई गम्भीर बन्न बाध्य बनाएको छ। अर्थतन्त्रलाई गम्भीरतापूर्वक लिएन भन्ने लाग्यो कि अथवा उहाँलाई चाहिँ अलिक दबाब कतैबाट आयो कि अथवा अब निर्वाचन पनि आउन लाग्यो, अर्थतन्त्र समस्यामा पर्यो भने भोलि यही चाहिँ निर्वाचनको लागि मुद्दा बन्छ र त्यहाँ मलाई पनि खत्तम बनाउँछन् भन्ने लाग्यो कि
प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिएपछि त अब यो अर्थमन्त्रीलाई पनि त्यसले चाहिँ गम्भीर बनाउने भयो, अर्थ मन्त्रालयलाई गम्भीर बनाउने भयो, योजना आयोगलाई गम्भीर बनाउने भयो, समग्र चाहिँ अरू मन्त्रालयहरूलाई गम्भीर बनाउने भयो। त्यसो हुँदाखेरि यसलाई मैले नकारात्मक रूपमा लिन्न। गठबन्धन सरकारलाई टालटुल गन्तव्य बोकेर हिँडेको आरोप पहिलेदेखि नै लागेको हो। भागभण्डा मिलाउँदै फुर्सद छैन भनेर आलोचित पनि बनिरहेको छ। त्यसैले आर्थिक विषयमा सरकार अल्मलिएको छ। प्रधानमन्त्री र अर्थमन्त्री एउटै पार्टीको नहुँदा पनि समस्या बढेको जानकारहरू बताउँछन्। आपसी तालमेल नमिल्दा अर्थतन्त्र अझै खतराको बिन्दुतर्फ अगाडि बढ्ने हो कि भन्ने चिन्ता छ। राजनीतिक बाजी मार्न समस्या पनि आफै निकाल्ने र सङ्कट मोचन पनि आफै खोज्ने जस्तो नेताहरूको प्रवृत्तिले खतरा बढिरहेको छ। सरकार गठबन्धन अनि चाहिँ कार्यशैली होइन र कतै कतै चाहिँ त्यो अल्मलिएको हराएको जुन किसिमको एउटा स्थिति छ नि त्यसले अझ चाहिँ हाम्रो अर्थतन्त्रको समस्यालाई अझ थप चुनौतीपूर्ण बनाउँछ कि भन्ने त्यो खतरातर्फ हामी गइरहेका छौँ। मुख्य कुरा अर्थतन्त्रलाई अगाडि बढाउन प्रधानमन्त्री कार्यालयले संयोजनकारी भूमिका निर्वाह गर्नै सकेन भनेर जानकारहरूले आलोचना गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पुरानो सरकारले अघि सारेको सडक स्वास्थ्य पूर्वाधारका पुराना आयोजनालाई कटौती गर्ने कामबाट नै सरकारले गन्तव्यविहीन यात्रा सुरु गरेको आरोप लगाएको छ। अर्थमन्त्री जनार्दन शर्मा सुरुदेखि नै आर्थिक विषयमा गम्भीर नरहेको आरोप लगाउँदै एमाले काङ्ग्रेसकै अर्थमन्त्री भएमा अर्थतन्त्र अगाडि बढाउन सहज हुने सुझाव पनि दिएको छ। एमाले बजेटमा दिएको रोडम्यापमा नहिँड्दा पनि समस्या बढेको जिकिर गरेको छ। प्रधानमन्त्रीले अर्थमन्त्री त जो प्रधानमन्त्री छ त्यही पार्टीको मान्छे राख्नुपर्ने थियो कमसेकम। अब अर्को पार्टीको राखियो, त्यहाँ हस्तक्षेप गर्न नि गाह्रो भयो होला जस्तो लाग्छ। पहिले आम जनतालाई छुने खालका जुन पार्टीले ल्याए भए पनि ती कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ कि। अब सरकार धेरै आग्रही भयो, सके भए त त्यो सामाजिक सुरक्षा भत्ता पनि चाहिँ कटाउँथ्यो हेर्नु। यहाँ अर्थतन्त्र खस्किन नदिन प्रमुख प्रतिपक्षी नेकपा एमाले दबावपूर्ण खबरदारी नगरेर आफू पानीमाथिको उभानो जस्तै गरेर उम्किन खोजेको आरोप पनि यति बेला छ। मुखले विकासको मूल फुटाउने, कामले जनता फुटाउने र एमसिसीमा जनता उचाल्ने जस्ता काम गर्दा सङ्कट समाधान होइन, अझ बढ्दै जाने देखिन्छ। यदि सरकारमा नेतृत्व गरेकाहरू साँच्चै जिम्मेवार बनेर आर्थिक विकासमा घोत्लिने हो भने साँच्चै देशको समृद्धि टाढाको विषय बन्दैन थियो कि। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले जंगल, खेत, नदी किनार र सडकबाट रुस विरुद्ध लडे उद्घोष गरेका छन्। राष्ट्रपति जेलेन्स्कीले हाउस अफ कमन्समा बेलायतका सांसदहरूलाई सम्बोधन गर्दै कुनै पनि हालतमा रुसी सेनासामु आत्मसमर्पण नगर्ने बताए। उनले रुस विरुद्धको लडाईँमा नाटोले सहयोग नगरेकोमा समेत आपत्ति जनाए। केही समय अघि बेलायतले सन् 2022को अन्त्यसम्ममा रुसी तेल आयात बन्द गर्ने घोषणा गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि पुटिनलाई शक्तिशाली प्रहार गर्न डिजाइन गरिएको कदममा तेल, ग्यास र कोइला आयातमा पूर्ण अमेरिकी प्रतिबन्धको पुष्टि गरेका छन्। युरोपियन युनियनले पनि रुसी ग्यासमा महादेशको निर्भरता घटाउने दिशामा कदम चालेको छ। मानिसहरू युक्रेनी सहरहरू इर्पिन, कीव नजिक र सुमीबाट निकासी मार्गहरू मार्फत देश छाडिरहेका छन्। रुसले आक्रमण गरेपछि हाल 20 लाख शरणार्थी देश छोडेर भागेको राष्ट्रसङ्घले जनाएको छ। अब खेलकुद समाचार।
हारका बावजुद लिभरपुल च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुगेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तह निर्वाचनमा हरियो रङको मतपत्र छाप्ने योजनामा एमाले अध्यक्ष ओलीको आपत्ति। हरियो रङ मतदाता र गणक मैत्री भएको आयोगको जवाफ। माओवादी अध्यक्ष दाहालद्वारा गठबन्धन एक ढिक्का राख्दै चुनाव केन्द्रित हुन आह्वान। एमसीसी लगायत पार्टीका आन्तरिक विवाद सल्झिएको दावी। प्रधानमन्त्री र अर्थमन्त्री फरक पार्टीको हुँदा मुलुकको आर्थिक नीति नै प्रभावित। अर्थतन्त्र सुधारप्रति प्रधानमन्त्री देउवा सक्रिय। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा हाउस अफ कमन्समा बेलायतका सांसदहरूलाई सम्बोधन। रुसी सेना विरुद्ध जंगल, खेत र सडकबाट जवाफ दिने उद्घोष। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।